महत्त्वपूर्ण र एउटा एक्सक्लुसिभ इन्टरभ्यूका साथ हामी रहेका छौँ अधिवक्ता स्वतन्त्र राष्ट्रिय अभियान नेपालका समिति संयोजक स्वागत नेपाल हामीसँग हुनुहुन्छ। भर्खरै सर्वोच्च अदालतबाट फैसला आएको छ संसद विघटनको मुद्दामा र त्यसले चाहिँ संसदलाई पुनर्स्थापित गरिदिएको छ। यो कस्तो फैसला आयो, अब यस पछाडि के हुन्छ, यसका कानुनी पाटाहरू के हुन्, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ, यहाँलाई स्वागत छ। एकदम धेरै धेरै धन्यवाद। अब फैसला आएको छ, खालि हामीले त पुनर्स्थापना गर्यो भन्ने मात्र बुझ्यौँ, यसभित्रको अन्तरीय के छ, ठ्याक्कै फैसला कस्तो छ, त्यहाँबाट सुरु गरौँ न। फैसलाले एकदमै राम्रोसँग प्रधानमन्त्रीले गर्नुभएको विघटनको पक्षमा उभिएर अधिवक्ताजीहरूले जे गर्नुभएको थियो त्यति बेला केही धम्कीहरू दिएका थिए, केही त्रासहरू सिर्जना गर्न खोजिएको थियो र त्यो त्रास र धम्कीको पनि जवाफ यो फैसलामा यसकारण आएको छ कि संसद पुनर्स्थापना भएर के हुन्छ र सरकारले अधिवेशन बोलाउँदैन, संसदको एकजना मन्त्री उपस्थित नभइकन संसद अधिवेशन सुरु नगर्ने परम्परा छ अहिले पनि। त्यो भएको हुनाले मन्त्री पनि उपस्थित हुँदैनन्, सरकारले संसद पनि बोलाउँदैन, झन् भयावह स्थिति सिर्जना हुनसक्छ भन्ने धम्कीपूर्ण चाहिँ तपाईको आएका थिए बहसहरू पनि धम्कीपूर्ण रूपमा थिए, धम्कीपूर्णै थिए र त्यो धम्कीलाई पनि जवाफ दिने गरिकन अहिले यो जुन संक्षिप्त अहिले आएको 15 पेजसम्मको जो चाहिँ आदेश छ, यो आदेश हो एक हिसाबले यो फैसलाको संक्षिप्त रूप हो, तर यो अरूको पूर्ण पाठ बराबर छ अहिले भएको फैसलाको संक्षिप्त रूप र यसले 13 दिनभित्र, त्यो भनेको आजदेखि गणना हुन्छ है, भोलिदेखि होइन, फैसला भएको गते आज जुन हो, आज एक दिन हो र 13 दिनभित्रमा संसदको अधिवेशन पनि बोलाऊ, अधिवेशन आह्वान गर भनेर भन्यो। ठ्याक्कै अधिवेशन सुरु हुने दिनै 13 दिनभित्र पर्नुपर्छ भन्ने होइन, तर अधिवेशन भित्र 13 दिनभित्र संसद अधिवेशन पनि बोलाऊ भनेर पनि तोकेरै आदेश दियो, तोकेरै आदेश दियो। यो चाहिँ अहिलेको फैसलाको संक्षिप्त चाहिँ रूपले कि 13 दिनभित्र संसदको अधिवेशन आह्वान गर भनेर भन्यो। यो आह्वान गर्दाखेरि राष्ट्रपतिका नाममा, प्रधानमन्त्रीका नाममा र स्वयं सभामुख जो आफू पनि एउटा रिट निवेदक हुनुहुन्थ्यो उहाँका नाममा परमादेश जारी गर्यो। यो सामान्य आदेश होइन र यो अहिलेको चाहिँ फेरि त्यो संक्षिप्त रूपमै भनिएको छ कि यस पूर्व संसद चलिरहेको अवस्था जो 6औं अधिवेशन अन्त्य भयो त्यो बेला पश्चात 6 महिनामा अर्को संसदको अधिवेशन आह्वान गर्नुपर्नेमा असंवैधानिक विघटन भएको कारणले शब्दै यो परेको छ। विघटन भएको मात्रै भन्दैन, असंवैधानिक विघटन, त्यो विघटन नै असंवैधानिक थियो भन्ने शब्दै कोड गरेर फैसला गर्यो, आदेश दियो। यो असंवैधानिक, प्रधानमन्त्रीले असंवैधानिक काम गरे, उनको कदम असंवैधानिक हो, स्पष्ट संविधानले चाहिँ राखेको मकसद यो हो भनेर प्रधानमन्त्रीको कदम असंवैधानिक भनिदियो फैसलाले। र यो फैसला वास्तवमा जो त्रासपूर्ण धम्कीपूर्ण चाहिँ तर्कहरू आएका थिए बहस परिवेशका क्रममा त्यसलाई जवाफ दिने गरिकन आएको छ। अहिले एकदमै तत्कालै चाँडै संक्षिप्त रूपमा यो फैसला चाहिँ किन अहिले सार्वजनिक गर्नु पर्यो भन्ने पनि बोलिएको छ त्यसमा प्रकारान्तरमा। त्यो भएको हुनाले फैसला यो ढङ्गले आएको छ र प्रधानमन्त्रीले गरेको काम असंवैधानिक। अहिले बुझ्दाखेरि चाहिँ संसद विघटन नै प्रधानमन्त्रीले जे गर्नुभयो त्यो असंवैधानिक थियो भन्ने ठहर गरिदियो, असंवैधानिक थियो भन्ने र त्यसलाई पुनर्स्थापना गरिदियो या प्रधानमन्त्रीले गरेको कामलाई बदर गरिदियो सर्वोच्च अदालतले अहिले बदर गर्यो र यति दिनभित्र संसद बैठक बसिसक्नु पर्यो भनेर आदेश होइन परमादेश जारी गर्यो। परमादेश भन्नुको मतलब अब त्यसमा तलमाथि इबट कमा फुल स्टप केही पनि हुन सक्दैन, केही हुन सक्दैन। यो चाहिँ अब परमादेश चाहिँ तपाईको पालना नगर्ने हो भने अपहेलनाको मुद्दा लाग्छ र अपहेलनाको मुद्दा लाग्नु भनेको चाहिँ फेरि थाहा छँदैछ योभन्दा अगाडि पनि आफै उपस्थित भएर जो जवाफ दिनुपर्ने स्थिति आयो, अपहेलनाको मुद्दामा चाहिँ हतकडी पनि लाग्न सक्छ। फेरि अपहेलनाको मुद्दा भनेको चाहिँ त्यसमा सामान्य रूपमा मात्रै यो चाहिँ अहिले परमादेश जारी गरिएको होइन, अवहेलनाको मुद्दामा बहसकै क्रममा पनि उठ्यो नि। यदि संसद पुनर्स्थापना भए पनि लमानु भयो रे, तर प्रधानमन्त्रीले बोलाउनु भएन, राष्ट्रपतिलाई सिफारिस गर्नु भएन, राष्ट्रपतिले बोलाउनु भएन भने के हुन्छ भन्ने खालका तर्कहरू पनि आए। त्यसको जवाफ हो यो चाहिँ। अहिले त्यसको जवाफ प्रधानमन्त्रीसँग यसलाई छलछाम गर्ने, तलमाथि गर्ने कुनै ठाउँ बाँकी रहेन। अब त्यसो भए शब्द मात्रै प्रयोग गरेन फैसलामा, तर प्रधानमन्त्रीले छलछाम गर्ने सम्भावना रहेकोले अझै पनि यिनले तिग्डम गर्ने र षड्यन्त्र गर्न सक्ने प्रबल सम्भावना भएकोले
त्यो सम्भावनालाई रोक्नका लागि 13 दिनभित्र संसदको आह्वान गर, बैठक आह्वान गर भनेर भन्यो। किनकि यो त बहस पैरवीको क्रममा पटक पटक उठेको थियो। त्यो अब अहिले फैसला आइसकेपछि त यसको चाहिँ अरू कुनै हिसाबले हामीले चाहिँ नकारात्मक ढङ्गले टिप्पणी गर्न भएन। खालि अहिले हामीले सोझो हिसाबमा बुझ्दा चाहिँ संसद पुनर्स्थापना भयो र 13 दिनभित्र पुनर्स्थापित संसदको बैठक पनि बस्नै पर्ने बाध्यकारी अवस्थाको सृजना अहिलेको अदालतको फैसलाले गर्यो हैन त हामीले बुझ्दाखेरि। अहिले यसमा ठ्याक्कै जस्तो 13 दिनमा बैठक बस्ने भन्ने 13 दिनभित्र हो आह्वान गर्ने, बैठक बस्ने प्रक्रिया सुरु गर्न बैठकको आह्वान गर्नु पर्यो। आह्वान चाहिँ 13 दिनभित्र गर्नु पर्यो। हो, संसद बैठकको आह्वान 13 दिनभित्र बस्नु पर्यो। संसद बैठकको आह्वान 13 दिनभित्र भएर त्यसको चाहिँ 15 दिनमा बैठक बस्न पनि सक्छ, मिति तोक्ने कुरा चाहिँ। तर मतलब बैठक नै पहिलो बैठक अबको चाहिँ 7औं अधिवेशनको पहिलो बैठक बस्न त्यो 15 दिन पुग्ला, 16 दिन पुग्ला, तर 13 दिनभित्र बैठक कन्फर्म हुनुपर्छ र त्यसको आह्वान भइसक्नुपर्छ। परमादेशले यो भन्यो। अर्को कुरा तपाईँको सँगसँगै के आयो भने फैसलाले संसद चाहिँ अब सरकार दिन नसक्ने अवस्थामा छ, त्यहाँ गठजोड गर्ने हो भने समीकरणका हिसाबले हेर्ने हो भने सरकारै बन्न सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइ थियो। अर्थात् म होइन भने त कोही प्रधानमन्त्री हुनै सक्दैन भन्ने। म चाहिँ 64% सांसद रहेको संसदीय दलको नेता हो हैन, त्यसकारणले गर्दा अर्को सरकार बन्न सक्ने त अवस्थै छैन भन्नुभयो प्रधानमन्त्रीले। पटक पटक भनेको कुरा यही हो। यसलाई चाहिँ के भन्यो अहिले अदालतले? हो, तिमी भएनौ भने कोही प्रधानमन्त्री हुनै सक्दैन भनेर तिमीले संविधानलाई बुझ्यौ, यो गलत हो भन्यो। फैसलाले सोचे के भन्यो भने संसदीय व्यवस्थामा विश्वका अभ्यासहरू यो छन् इत्यादि के भनेर चाहिँ बहस पैरवी इत्यादि लिखित जवाब अनि संसद विघटन गर्दा पनि संसदीय व्यवस्थाको विशेषता भनेर जो गरिएको थियो, तिमीले संसदीय व्यवस्था नेपालको संसदीय व्यवस्था बुझेनौ, विदेशीहरूको मात्रै धेर जान्ने भयो भन्यो फैसलाले। जनताले सोझो बुझ्ने गरी भन्न मिल्छ ठ्याक्कै फैसलामा लेखेको कुरा चाहिँ के छ अहिले तपाईसँग उपलब्ध छ? एकदमै छ, फैसला मसँग छ यहाँ अगाडि हैन। फैसलाले के भन्यो भने जनताले सोझो बुझ्ने भाषामा चाहिँ तिमीले विश्वका चाहिँ धेरै जानेछौ, नेपालको संसदीय व्यवस्था के हो त्यो चाहिँ जानेनौ भनेको छ। फैसलाले सोझै के भन्यो भने हामीले चाहिँ हाम्रो देशको संसदीय व्यवस्था र संविधानको अभ्यास गर्ने हो, विदेशीको होइन भनेको छ। यसले के भन्यो भने अलिकति थोरै म कोट पनि गरौँला है, त्यो अलि बढी आधिकारिक हुन्छ हैन, यो देखाउन पनि सक्ने खालको यहाँ अवस्था पनि छ हैन, सजिलो पनि हुन्छ। यहाँ अघि हामीले भन्यौँ कि 13 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाई बैठकका लागि आवश्यक व्यवस्था गर्नु भनेको यो आह्वान गर्ने हो। मैले जो यसमा हाइलाइट गरेँ कि आदेश भएको 13 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाई बैठकका लागि आवश्यक व्यवस्था गर्नु भनेर प्रत्याशीहरूको नाममा चाहिँ भनियो। अब अर्को के छ भने यो यहाँ अघि मैले भन्दै थिएँ असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमै काम गर्न सक्षम र समर्थ रहेको छ। हेर्नुहोस् है, मैले सायद तपाईँसँगकै चाहिँ इन्टरभ्यूमा भनेको थिएँ संसद पुनर्स्थापना भएन भने पनि सभामुखले बैठक बोलाउन सक्छन्, त्यो विषयमा त अब हामीले चर्चा गर्न परेन। र यो फैसलाले के भन्यो भने सभामुख पनि र संसद विघटन असंवैधानिक भएकोले विघटनभन्दा पहिला जुन कपासिटीमा, जुन हैसियतमा, जुन वैधानिकतामा थियो त्यो वैधानिकतामा छ र अझै पनि त्यही रूपमा यथास्थितिमै काम गर्न चाहिँ ऊ सक्षम र समर्थ रहेको छ भनेर भन्यो। भनेको त्यो पुस 4 गतेकै अवस्थामा संसद छ भने यसले हैन त? हो, त्यो अवस्थामै छ। असंवैधानिक विघटन भन्ने शब्दलाई चाहिँ पटक पटक कोट गरिएको जस्तो देखियो फैसलामा। पटक पटक यो असंवैधानिक भएको कारणले अब तिमीले चाहिँ पहिलाकै हैसियतमा काम गर्न चाहिँ सक्छौ भनेर भन्यो। अर्को कुरा यहाँ सँगसँगै के छ भने हाम्रो यो चाहिँ विश्वका अरू मुलुकहरूको संसदीय व्यवस्थाको अभ्यास होइन है, नेपालको चाहिँ विशिष्ट परिस्थितिमा हाम्रो विशेष खालको संवैधानिक र संसदीय अभ्यास हो। यो विशेष संसदीय अभ्यास भएको हुनाले यसमा चाहिँ अरू मुलुकहरूको चाहिँ कुनै पनि संसदीय अभ्यासको हामीले अनुकरण गरिरहनु पर्ने स्थिति चाहिँ देखिँदैन भनेर चाहिँ फैसलाले बोलेको छ। र यसमा सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने संसदले प्रधानमन्त्री दिने कुरा जो छ जनताले संसद दिन्छ र अनि संसदले सरकार दिन्छ। नेपालको चाहिँ संसदीय व्यवस्था भनेको
यो हो भनेर यसले चाहिँ यो अहिलेको फैसलाले बोलेको छ। यस्तो राम्रोसँग म चाहिँ यसमा एकचोटि कृपया अलिकति म तल आउँछु है त। बडा स्पष्टसँग अत्यन्त राम्रोसँग चाहिँ बोलिएको छ यसमा। मैले त्यसैलाई कपी गरेर चाहिँ राखेको थिएँ। 85 को सम्बन्धमा पनि बोलियो होइन। यो अहिलेको चाहिँ प्रधानमन्त्री संसद पहिला गठन हुँदाका अवस्थामा एक ढङ्गले जितेर आए, तर प्रधानमन्त्री भइसकेपछि पार्टी एकीकरण भएको भनियो। त्यो एकीकरण भइसकेपछि चाहिँ यिनी अब 76(2) अनुसार प्रधानमन्त्रीमा नियुक्त भएका थिए, दुईटा दल मिलेर। तर पार्टीहरू मिलिसकेपछि यो दुईटा दल होइन, अब एउटै दल भएको हुनाले अहिलेको केपी ओलीको हैसियत चाहिँ 76(1) बमोजिमको हो। र उहाँले यो विघटन गरिरहेको बेलामा त उहाँलाई त पूर्ण बहुमत प्राप्त थियो त। तर पूर्ण बहुमत प्राप्त हुँदाहुँदै पनि 76(1) बमोजिमको प्रधानमन्त्रीको रूपमा उहाँ चाहिँ परिवर्तित भइसक्नु भएको थियो। परिवर्तित भइसकेपछि पनि उहाँले विघटन गर्न पाउनुहुन्न थियो भनेर यहाँ अलिकति आउँछ है त। धारा 75 को उपधारा 2 मा प्रयुक्त यो संविधान र कानुनको अधीनमा रही भन्ने उल्लेखनले कार्यकारिणी अधिकारको प्रयोग यही संविधान र कानुनको अधीनमा रहेर गर्नुपर्ने सम्बन्धमा विवाद हुन सक्दैन। प्रतिनिधि सभा विघटन सम्बन्धमा पनि संविधानले प्रदान गरेको अधिकार र निर्धारण गरेका सीमा बन्देजलाई अनिवार्य रूपमा पालना गरिनुपर्छ। यसका लागि पनि अब हाम्रो त लिखित संविधान हो। लिखित संविधानको लक्ष्य सीमित सरकार हुन्छ र हरेक अङ्गको अधिकारको सीमा रेखा संविधानले कोरेको हुन्छ। त्यसैले यो संविधानमा लेखिएकै कुरा ठ्याक्कै प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछन्, उनले गर्न सक्छन् भनेर नलेखिएको अवस्थामा चाहिँ यो अलिखित होइन लिखित संविधान भएको देशमा चाहिँ गर्न पाइँदैन भनेर यसमा चाहिँ बोलियो। र अझ प्रष्टसँग के बोलिन्छ भने संविधानमा शाब्दिक रूपमा व्यक्त अवस्था, परिस्थिति र अधिकार बाहेक अन्य अधिकार पनि रहेको छ भन्ने दाबी स्वीकार्योग्य देखिँदैन। प्रधानमन्त्रीलाई यो चाहिँ संसद विघटन गर्न अधिकार चाहिँ सुसुप्त रूपमा रहेको हुन्छ। त्यो या त अब अवशिष्ट अधिकारसम्मका कुराहरू भयो नि। धारा 58 अन्तर्गत राजा बराबरको अधिकार अहिले केपी ओलीसँग छ भन्ने बहस पनि सुनियो एकदमै इजलासमा। त्यसलाई चाहिँ के भन्यो? अब अवशिष्ट अधिकार भनेको लेखिएको भन्दा बाहेकको अधिकार प्रयोग गर्ने अधिकार चाहिँ मन्त्री परिषदमा छ। यसैले एकदमै हो यो बहसको क्रममा पनि धेरै पटक उठेको थियो होइन कि प्रधानमन्त्री भनेको त 47 सालको संविधानमा राजाले जे प्रयोग गर्थे अहिलेको संविधानमा प्रधानमन्त्रीले त्यही अधिकार प्रयोग गर्ने भएको हुनाले यिनी त राजै हुन् भनेर अब बहसमै आएको थियो। हामीले त्यति बेला छलफल पनि गरेका थियौँ यो चाहिँ अब नाम किन भनिरहने र होइन। तर बहसमा बकाइदा आएको थियो। अहिले यसले के भन्यो भने लिखित संविधान भएको देशमा जे लेखिएको छ त्यो मात्रै प्रयोग हुन्छ है। त्यसो त नागरिकले पनि तपाईँको चाहिँ नलेखेका कुरा पनि उपयोग गर्न थाले भयो नि त। भनेको लेखिएका कुराहरूलाई मात्रै चिन्यो होइन। यसले त सर्वोच्च अदालतले त व्याख्या पनि गर्ने हो नि त। यो व्याख्याको त सायद ऐतिहासिक महत्त्व रहला। यो भनेको त तपाईँको धेरै ठुलो अहिले चाहिँ हामीले प्रयोग गरिरहेको संविधान जो छ यो संविधानको जहिलेसम्म जीवितता रहन्छ होइन तबसम्मका लागि त यो त अब एउटा मार्ग निर्देशन। अवशिष्ट भनेको जे कुरा यहाँ लेखिएको छैन, नलेखेका कुराको अधिकार पनि सुसुप्त रूपमा छ, त्यो चाहिँ मन्त्री परिषदमा निहित हुन्छ होइन भन्ने अर्थमा उहाँहरूले बहस गर्नुभयो होइन। यसलाई अस्वीकार गर्यो अदालतले अहिले। हो अवशिष्ट भनेको त्यस्तो राजा बनेको होइन केपी ओली भन्यो अहिलेको फैसलाले। अवशिष्ट सुन्नु न, हामीले त्यति बेला नि संविधान सभाको निर्वाचन पूर्व पनि पश्चात पनि संविधान सभा भइरहेको बेलामा संविधान बनाउने बेलामा जुन छलफल चर्चाहरू गऱ्यौँ होइन, जिल्लाहरूमा गएर सांसदहरूलाई राखेर गऱ्यौँ, त्यति बेला यो अवशिष्ट अधिकार बुझाउनका लागि मलाई पनि एकदम गाह्रो भएको थियो कि म त कानुनको संविधानको विद्यार्थी भएको हुनाले हामीले छलफल गर्ने मेरो जिम्मेवारी नै त्यो थियो र मैले त्यो गरेँ। कन्टेन्सियस राइट्स जुन हुन्छ नि यो खालको अवशिष्ट भनेको चाहिँ विशिष्टहरू, त्यो चाहिँ स्पेसिफाइड भनेको नट स्पेसलाइज्ड, त्यो चाहिँ तोकिएको अधिकारहरू जो हुन्छ नि, तोकिएको अधिकार, यति अधिकार स्थानीय निकायलाई, स्थानीय तहलाई, यति अधिकार प्रदेश तहलाई, यति अधिकार चाहिँ सङ्घलाई, केन्द्रीय सरकारलाई। हो त्यो केन्द्रीय सरकारलाई पनि नतोकेको कुनै छ, कुनै तपाईँको चाहिँ स्थानीय सरकारलाई पनि तोकिएको छैन। तर त्यो अधिकारमा राखेर काम गर्नुपर्ने स्थिति आयो। कसैको पनि
क्षेत्राधिकारभित्र परेन भने हो यो चाहिँ अवशिष्ट अधिकार हो। त्यो चाहिँ तपाईँको विशिष्ट भनेको स्पेसिफाइड त्यो चाहिँ सङ्घीय सरकारको मन्त्री परिषदमा ले त्यो अधिकार दिने भन्ने रहेछ। जस्तो त्यसलाई चाहिँ संसद विघटनको अधिकार हो हुन त अब सर्वोच्चको फैसला आइसक्यो, त्यसमा त्यो ढङ्गले बहस गरिन्थ्यो नि। अब त्यो त अब फेरि युगका लागि सायद अब त्यो यो नजिरका रूपमा स्थापित हुने होला। जस्तो भनौँ न, अहिले तपाईँको अस्ट्रेलियाको लुनार रियालिटी भन्नेले चाहिँ चन्द्रमाको टुक्राहरू बिक्री गरिरहेछ अहिले। हेर्नु है, लुनार रियालिटी तपाईँको चाहिँ जो रियल स्टेट कम्पनी छ त्यसले चन्द्रमाको टुक्रा बिक्री गरिरहेछ। कञ्चनपुरको एकजना मान्छे वा सप्तरीको एकजना तपाईँ नै हुनुभयो, सिन्धुपाल्चोकको मान्छे, तपाईँले चन्द्रमाको टुक्रा चाहिँ किन्ने हुनुभयो, लुनार रियालिटीसँग कन्ट्र्याक्ट गर्नुभयो, त्यहाँको धेरै ठुलो टुक्रा चाहिँ किन्ने हुनुभयो भने हो त्यो किन्नका लागि तपाईँले व्यक्तिगत रूपमा पाउनु भएन, एउटा कम्पनी दर्ता गर्नुभयो र त्यो कम्पनीले किन्ने भयो भने नेपालको कानुनले त चन्द्रमाको टुक्रा चाहिँ बिक्री गर्ने त कसैलाई पनि अधिकार दिने गरिकन चाहिँ खोल्न दिँदैन, होइन र? वा तपाईँ व्यक्तिगत रूपमै किन्नुहुन्छ भने यसको लागि चाहिँ त्यो लुनार रियालिटी भन्ने कम्पनीलाई तपाईँको चाहिँ आइडेन्टिफाई गरिदिने काम यहाँको वडाले गर्छ कि प्रदेशको सरकारले गर्छ कि वा हाम्रो पार्लियामेन्टले गर्छ कि कसले गर्छ त? यो कहीँ पनि उल्लेख छैन नि। मैले एउटा उदाहरण दिएको हो, यो कहीँ उल्लेख छैन भने हो यस्तो अधिकार जुन हुन्छ यो चाहिँ केन्द्रले गर्ने हो है भनेको अवशिष्ट अधिकार भनेको चाहिँ त्यस्तो हो भनेर अहिले यो फैसलामा भनिएको छ। अवशिष्ट अधिकार भनेको प्रधानमन्त्रीलाई जे मन लाग्छ त्यही होइन, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारको पनि कहीँ कतै उल्लेख भएको छैन भने हो त्यस्तो अधिकार चाहिँ अवशिष्ट अधिकार हो। त्यो चाहिँ सम्बन्धितै हुन्छ प्रदेश र स्थानीय तहको अधिकारभित्र पर्ने कि नपर्ने भन्ने पनि त्यसमा चाहिँ प्रश्नहरू सम्बद्ध हुन्छन्। अब यो व्यवस्था नै परिवर्तन भएको अवस्थामा फरक कुरा, यही व्यवस्था कायम रहेर यही व्यवस्थामा अभ्यास गरेर अगाडि बढ्ने बेलासम्मलाई संसद विघटन भन्ने शब्द कुनै पनि प्रधानमन्त्रीले कल्पना पनि गर्न नसक्ने गरी फैसला आयो। अब हो एउटा प्रधानमन्त्रीले मात्रै सक्छ, त्यो हामीले पहिला पनि भनेका छौँ। त्यो चाहिँ अगावै विघटन हुने परिस्थितिको लागि त्यो अगावै विघटन हुने भनेको चाहिँ फरक परिस्थिति हो। अहिले भनेको के हो भने नि हाम्रो सोझै तपाईँको चाहिँ प्रधानमन्त्री कि एउटा दलले बहुमत प्राप्त गर्यो भने संसदीय दलको नेता हुन्छ 76 बमोजिम, यदि गरेन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर प्रधानमन्त्री बन्छ जो केपी ओली बनेका हुन्। हेर्नु 76 हो, त्यो 76 हो, 76 बमोजिम भनेर भनिएको थियो पहिला उहाँको चाहिँ नियुक्ति हुँदाखेरिको विज्ञप्तिमा। पार्टी एकता भएपछि त्यो रूपान्तरण भयो। हो, पार्टी एकता भइसकेपछि अब उहाँ 76 को हुनुभयो भनेर अहिलेको फैसलाले भन्यो। हो यो नै नयाँ सिद्धान्त हो बनेको। हेर्नु है, अब हो यो पछि त्यो 76 बमोजिमको प्रधानमन्त्री कोही बन्नलाई पहिला तयार भयो अनि प्रधानमन्त्री पहिला नियुक्त हुन्छ अनि मात्रै विश्वासको मत लिने हो नि त। विश्वासको मत पहिला लिने होइन। अब ऊ नियुक्त भइसकेपछि विश्वासको मत प्राप्त हुन सकेन भने के हुन्छ? दुईटा दल मिलेर पनि भएन भने संसदमा भएको सबभन्दा ठुलो एउटा कुनै दल सबभन्दा ठुलोकै बहुमत नहुन सक्छ नि त, 51% नहुन सक्छ होइन। तर दल मात्रै ठुलो छ, बहुमत चाहिँ छैन भने हो त्यो ठुलोवाला दलको चाहिँ संसदीय दलको नेता अब हुने भयो अर्को चरणमा। हेर्नु है, यसले पनि विश्वासको मत पाएन भने के हुन्छ? कुनै एउटा मान्छे स्वतन्त्र उठेको हुन्छ अथवा एमाले काङ्ग्रेस माओवादी जुनसुकैबाट उठेको भए पनि संसदीय दलको सिफारिस बिनै म चाहिँ विश्वासको मत लिन सक्छु, मलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर एक्लै भन्यो भने पनि राष्ट्रपतिले हो त्यो चरणमा आएपछि मात्रै यस्तो मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्न सक्छन्। अनि हो त्यो प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ। उसले विश्वासको मत पाउन नसक्न पनि सक्छ नि त। उसले पनि पाएन भने प्रधानमन्त्री त भइसकेको हुन्छ। भनेको सामान्यतया संसदले सरकार दिन सक्ने अवस्था रहेसम्म अब संसद विघटन हुँदैन। संसद विघटन हुँदैन। अब त्यस्तो प्रधानमन्त्रीले मात्रै सिफारिस गर्न पाउँछ जुन प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेको हुँदैन। सम्पूर्ण विकल्पहरू सकिए पछाडिको कुरामा मात्र जान पर्यो। तर त्यो प्रधानमन्त्री संसदबाट नयाँ सरकार बन्न चाहिँ सकेन। हेर्नु है, तर प्रधानमन्त्री चाहिँ त्यो 76 बमोजिम चाहिँ भएको थियो, यस्तो कल्पना चाहिँ गरिँदैन। अब यसमा नि विशेष गरी प्रधानमन्त्रीले पटक पटक भनेको कुरा चाहिँ म नै बहुमत प्राप्त संसदीय दलको नेता हुँ अनि मैले गर्न नपाए कसले गर्ने त भन्ने तर्कलाई चाहिँ के भन्यो यसले? अहिले संविधानले बिचरा भन्नु पढ्नु पर्यो, बुझ्नु पर्यो, आफैले बनाएको संविधान लेडेढिपी गर्नु भएन होइन, नलेखेको कुरा हुँदैन,
तिमीले जे भन्यो त्यो कुरो संविधानमा लेखेकै छैन, लेखेको कुरो देखाऊ भन्यो हैन। त्यसकारण संविधानमा नलेखिएको कुनै कुरा हाम्रो संविधानमा प्रधानमन्त्रीको तर्क त म बाहेक अर्को सरकार बन्न सक्ने विकल्प थिएन। मैले सरकार बन्ने विकल्प रहेसम्म संसद विघटन गर्न पाइँदैन संविधान भन्छ। उहाँले चाहिँ बन्नै सक्दैन, त्यो भएर मैले गरेँ भन्नुभयो। त्यसका लागि चाहिँ परीक्षण गर्नु पर्यो भन्यो अहिले अदालतले। अहिले हेर्नु है त, मैले यहाँहरूसँग एउटा कुराकानीमा भनेको थिएँ कि ल सहयोग गरौँ न त प्रधानमन्त्रीलाई भनेर संविधान पल्टाएर हेरौँ भने पनि कुनै कहीँ कतै पनि जति खोजे पनि अहिलेको प्रधानमन्त्रीले संविधान विघटन संसद विघटन गर्न पाउने, मैले संविधान विघटन भने त्यो पनि वास्तवमा ठिकै हो कि भन्न चाहिँ होइन, संसद विघटन गर्न पाउने चाहिँ कहीँ कतै कुनै एउटा अक्षरै भेटिँदैन, शब्दै भेटिँदैन, वाक्यै भेटिँदैन। अब हो यस्तो अवस्थामा प्रधानमन्त्रीले मै हो के अरे बहुमत प्राप्त प्रधानमन्त्री, अब म बाहेक अरू प्रधानमन्त्री बन्नै सक्दैनन् होइन, धरतीमा जन्मेको म मात्रै हो अहिलेका लागि, त्यो भएको हुनाले म हुँदाहुँदै कहाँ अरू प्रधानमन्त्री हुनलाई चाहिँ संसदले परीक्षण गर्न पाउँछ र पाउँदैन, बरु मैले चाहिँ संसद विघटन गर्न पाउँछु भनेर उहाँको वकिलहरूले त बहसै पनि गर्नुभयो, उहाँले लिखित जवाफमा पनि त्यही भन्नुभयो। तर त्यस्तो त होइन भनिदियो अदालतले। किन होइन भनिदियो भने संसदीय व्यवस्थामा हाम्रो चाहिँ व्यवस्था बनेको प्रधानमन्त्री नयाँ छान्नका लागि चुनाव गर्ने होइन, संसदले छान्ने भन्यो कि नयाँ प्रधानमन्त्री चाहिँ जनताले संसद बनाउँछ, संसदले सरकार बनाउँछ भन्ने कुरा उल्लेख गरिसके पछाडि त्यसमा तलमाथि गर्नु पाइएन। एउटा त्यो तर्क त्यसरी मिल्यो। अनि अर्को उहाँहरूको तर्क चाहिँ संसदीय व्यवस्थाको आधारभूत विशेषता हो यो चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न पाउन् भन्ने। हुन त उहाँहरूले नेपालको उदाहरण त खास दिनु भएन, तर अन्तर्राष्ट्रिय उदाहरणहरू दिँदै यो त भने पनि नभने पनि कि त यो व्यवस्था मान्नु भएन, यो व्यवस्थाभित्रको त त्यो भने पनि नभने पनि हुने अधिकार हो भन्नुहुन्थ्यो, त्यसलाई के भन्यो? अब हो अहिले मैले यहाँ चाहिँ वास्तवमा हेर्न खोजिरहेको छु कि यसमा यस्तो राम्रोसँग बोलिएको छ कि संसदीय व्यवस्थाको मुख्य मकसद भनेको हाम्रो नेपालको सन्दर्भमा चाहिँ संसदीय व्यवस्थाको खास विशेषता भनेको चाहिँ जनताले संसद बनाउने, संसदले सरकार छान्ने, चुनाव गरेर जाने होइन भन्ने चाहिँ एक ठाउँमा बोलिएको छ। परम्परागत संसदीय व्यवस्था होइन नेपालको भन्ने खालको फैसला हो छ जस्तो नेपालको चाहिँ विशिष्ट चाहिँ पृष्ठभूमि हामीले पुरा गर्दै संविधान सभाबाट बनाएको लामो उसबाट गरेको अझ यो जे लेखियो नि, जे लेखियो संविधानमा यो त त्यति बेला पनि सबैको सहमतिबाट लेखिएको भनेर पनि बोलिएको छ कि सबैको सहमतिबाट यो संविधान बन्दाखेरि चाहिँ लेखिएको भएको हुनाले नलेखिएको कुरा चाहिँ खोज्न हुँदैन भन्ने चाहिँ आशयका साथ अर्को संसदले प्रधानमन्त्री दिने र संसदले दिएको प्रधानमन्त्री सोही संसदप्रति उत्तरदायी हुने व्यवस्था 76(7) मा रहेबाट सीमित अधिकारको अवधारणा अंगीकार गरेको यस संविधानले प्रतिनिधि सभा विघटनको पूर्वावस्थालाई लिखित रूपमा राखेको र अन्य अवधारणागत अधिकारलाई मौन वा सुसुप्त रूपमा क्रियाशील राखेको अनुमान गर्न सकिँदैन। अब यसले भनिदियो नि त सोझै, भनेको लेखेको भन्दा बाहेक खोज्ने कष्ट नगर भन्यो यसले हैन त। खोज्ने कष्ट नगर, यो खालको व्याख्या चाहिँ तिमीले गर्यौ भने त्यो संसदीय व्यवस्था नेपालको चाहिँ मा खोजेर प्राप्त हुँदैन भनेर चाहिँ भन्यो। यो भएको हुनाले हामीले अहिले अब कति मूर्खतापूर्ण ढङ्गले हैन, कति असंवैधानिक ढङ्गले, कति तपाईको चाहिँ निर्णयढिपी पूर्वक संसद विघटन गरेर यहाँसम्म यो यति समय जति चाहिँ संसद विघटन गरेर यहाँसम्म ल्याइ पुर्यायो, यसले त मुलुकको धेरै ठुलो तपाईको चाहिँ क्षति भयो नि हैन, मान्छेहरू पनि मरे यो बीचमा। हेर्नुस्, यो भएको हुनाले हामीले संवैधानिक विकल्प चाहिँ हाम्रो यो गर्ने हो भने रहँदैन। एकदम राम्रोसँग चाहिँ अब नि सर, अब यो लगभग फैसलाको कुरा बुझ्यो। अब सन्निकट सन्तास पनि एक खालको छ कि मान्छेलाई। अब केपी ओलीले त्यत्तिकै स्वीकारलान्, त्यत्तिकै अगाडि बढ्लान्। अब सङ्कटकाल लाग्न सक्छ या राष्ट्रपतीय शासनलाई पनि हुन सक्छ, किनभने अब त केपी ओलीदेखि विद्या भण्डारीसम्मको कुर्सी हल्लियो, त्यत्तिकै छोड्नेवाला छैनन्। किनभने यो त गर्न सक्ने प्रधानमन्त्रीले जुनसुकै कदम चाल्न सक्ने हुन् कि भन्ने एक खालको त्रास छ होइन। यो हुनसक्छ त्यस्तो सङ्कटकाल या राष्ट्रपति शासनको अवस्था। अब यो त्रास चाहिँ एकदमै छ होइन। र अर्को कुरा महत्त्वपूर्ण के पनि छ भने केपी ओलीबाट त्यो नहोला भन्न सकिँदैन। र रक्षात्मक अभिव्यक्ति चाहिँ हिजोदेखि उहाँले दिन थाल्नु भएको थियो। संसद
पुनर्स्थापना भए पनि मेरो राजनीति सकिँदैन भनेर हिजो उहाँले बोल्नु भएको थियो र अस्ति त आन्दोलनै गर्छौँ भन्नुभयो नि विराटनगरबाट भलै त्यसलाई उहाँले करेक्सन गर्नुभएको छ त्यसकारण यो अहिले करेक्सन गर्दै रक्षात्मक ढङ्गले आउनु भएको छ र अब उहाँको सम्भावनातर्फ चाहिँ उहाँले फेरि पनि संसद त अब 13 दिनभित्र बस्नुपर्ने यही अवस्था आउने भएको हुनाले चाहिँ फैसलाले 13 दिनभित्र संसद अनि यो त सहज बाटोमा गयो भने 13 दिनभित्र कुनै हालतमा आह्वान गर्नु पर्यो संसद बैठक बस्छ त्यसले प्रधानमन्त्री दिन सक्ला नसक्ला त्यो एउटा अभ्यासको चरणमा जाला त्यो बाटो प्रधानमन्त्रीले तय गर्नु भएन यसलाई सहज रूपमा लिनु भएन या उहाँले अरू विकल्पहरू प्रयोग गर्नुभयो भने के विकल्प बाँकी रहन्छ प्रधानमन्त्रीसँग अब उहाँले चाहिँ अब गर्न सक्ने के हुन्छ भने प्रदेश सरकारहरू भङ्ग गर्ने राष्ट्रपति मार्फत संसद अधिवेशन पो बोलाउन भनेको छ त यो सरकारै काम नलाग्ने त भनेको छैन र अहिलेसम्म पनि संसद पुनर्स्थापित छ पहिलाकै अवस्थामा छ सरकार पनि त्यही अवस्थामा छ भनेर भनेको न अहिले त पुस 4 मा पुर्याइदियो फैसलाले सर्वोच्चले त अरू केही पनि भनेको छैन तिमीले अवैधानिक काम गर्यौ असंवैधानिक काम गर्यौ हैन अब राजनीतिक भाषामा यो चाहिँ निरङ्कुशतापूर्वक काम गर्यौ जो कानुनी र संवैधानिक भाषा होइन त्यो संविधानले यो फैसलाले बोलेको पनि छैन र यो निरङ्कुशतापूर्ण ढङ्गले गरेको काम यस्तो गर्न पाइँदैन यस्तो निरङ्कुश प्रधानमन्त्रीलाई हटाउनुपर्छ त फैसलाले भनेको होइन र प्रधानमन्त्री अहिले पनि इन क्यापासिटी अफ प्राइम मिनिस्टर होइन इन अफिस बहालवाला भएको हुनाले उहाँले चाहिँ अध्यादेश ल्याउने होइन यी लगायतका कामहरू अहिले पनि चाहिँ गर्न सक्ने सम्भावना देखिन्छ प्रदेश सरकारहरू भङ्ग गर्न सक्ने देखिन्छ सङ्कटकाल घोषणा गर्न सक्ने पनि देखिन्छ सङ्कटकाल घोषणा गरेपछि तपाईको तत्कालका लागि संसद आह्वान नगरिकन अन्य केही एसेम्ब्लीहरू इत्यादि चाहिँ नगराउने त्यो पनि हुन सक्छ र यो पछिल्लो रक्षात्मक अभिव्यक्ति जुन छ त्यसले मेरो राजनीति सकिँदै छैन भनेको कारणले उहाँले चाहिँ नैतिकता हुने हो भने चाहिँ नैतिकताका आधारमा उहाँले ठ्याङ्ग्रेकै राजीनामा दिइहाल्नु पर्ने हो अब तत्कालै किनकि उहाँले जे काम ठिक हो भनेर राष्ट्रपतिसँग मिलेर षड्यन्त्रपूर्वक गर्नुभएको थियो कतिपयको के छ भने राजीनामा केपी ओलीले दिने हो भने त पुसको 4 गते दिनुहुन्थ्यो नि राजीनामा नदिने भएर उहाँले यो बाटो तय गर्नु भएको छ होइन एउटा असहज बाटो त उहाँले रोज्नु भएकै हो नि त त्यतिखेर त रिक्सी गेम खेल्नु भएकै हो र अब पनि सहज रूपमा केपी ओलीले संसद बैठक बोलाउने के गर्ने बाटोमा जालान र भन्ने चाहिँ शङ्का छ क्या मान्छेलाई धेरैलाई उहाँ जानुहुन्न उहाँको त्यो नेचर पनि होइन होइन उहाँ आज हामीले कुरा गरिरहेको दिन उहाँको चाहिँ जन्मदिन पनि हो भन्ने चाहिँ आइरहेको थियो होइन 70 वर्षमा टेक्नुभयो उहाँ आजदेखि बर्थडेको दिन यो खालको उपहार पाउनुभयो उपहार पाउनुभयो र अब कसैको जन्म राज्यका लागि कति घातक हुँदो रहेछ भन्ने पनि चाहिँ देखिन्छ नेपालका सबै बालबालिकाहरूले केपी ओली जस्तो बन्नु हुँदैन भन्ने शिक्षा लिनुपर्छ यति हट होइन यति आँखा चिम्लेर गर्दा पनि सत्य भन्ने देखि भ्रष्टाचारीलाई काखमा बोकेर हेरेर संरक्षण गर्ने यति कपुत चाहिँ देशका लागि बन्नुहुन्न भन्ने बालबालिकाले आज उहाँको जन्मदिनका दिन यस्तो जन्मिनुभन्दा चाहिँ नजन्मिनु यहाँलाई पनि लाग्छ कि सर्वोच्चले जे फैसला गर्यो सहज हिसाबमा 13 दिनभित्र बैठक आह्वान हुने अथवा त्यसको वरिपरिका मितिमा बैठक बस्ने त्यसले सरकार बनाउने प्रक्रियामा जाने या उहाँ नै पनि अझै बसिरहन पनि संसदीय खेलबाट त धेरै चिजहरू छ भले त्यसलाई तपाईहरु मान्नुहुन्न त्यो अर्को बाटो होला उहाँले संसद फेस गर्न पनि सक्नुहुन्छ नि केपी ओलीलाई हटाएको होइन नि अहिले सर्वोच्च अदालतले खालि संसद विघटनको मुद्दालाई मात्रै बदर गरिदियो अब हेर्नु एउटा एकदम अघि नै मैले भने कि उहाँले गर्न सक्नुहुन्छ प्रदेश तपाईको चाहिँ विघटन गर्ने सङ्कटकाल घोषणा गर्ने उहाँले सोचे एकदम किनभने लाज त नभएकै मान्छे हो होइन उहाँले लाज पनि छैन नैतिकता पनि छैन त्यो भएको हुनाले नैतिकताको आधारमा राजीनामा दिनुहुन्न उहाँले संसद फेस गरेर आएर म कहाँ हटेको छु र म ल संसदलाई फरक देउबासँग मिलेर उहाँले कङ्ग्रेससँगको गठजोडबाट सरकार बनाउने प्रयत्न गर्नुहुन्छ जुन कुरा विश्वप्रकाश शशाङ्कहरूले मान्दैनन् विश्वप्रकाश हैन अरू पौडेलहरूले मान्दैनन् होला होइन विश्वप्रकाशको पनि केपीएललाई चाहिँ समर्थन गरेर जाने इन्डिभिजुअल्ली नै छैन तर अब देउबाको प्रवक्ता भएको कारणले खैर जेसुकै होस् त्यो एउटा बाटो रहला होइन एउटा बाटो रहला र विश्वप्रकाश शर्मालाई चाहिँ म एकदम मेरो पनि किशोर अवस्थादेखि नै जान्दछु होइन र व्यक्तिगत नेचर पनि थाहा छ र छिमेकी पनि हो हुन त केपी ओली पनि तपाईको चाहिँ हैन जानेको छिमेकी नै हो तर यो अहिले यदि देउबाले ओलीसँग मिलेर अगाडि जाने स्थिति आयो
कथम कदाचित भने कांग्रेस फुट्ने फेरि अर्को चाहिँ क्रम सुरु हुन्छ र केपीले यो प्रयत्न चाहिँ गर्न सक्छन् र यो नहुँदाका अवस्थामा चाहिँ उहाँले फेरि सङ्कटकाल लगाउने प्रदेश सभा चाहिँ तपाईँको प्रदेश सरकारहरू भङ्ग गर्ने होइन यो तर्फ चाहिँ जानुहुन्छ र उहाँ मलाई जहाँसम्म लाग्छ यो पछिल्लो अभिव्यक्तिले चाहिँ संसद फेस गर्नतर्फ चाहिँ भनेको पहिलो प्रयास उहाँको त्यो हुनसक्छ तत्कालै सङ्कटकाल भन्दा पनि एउटा विकल्पको रूपमा चाहिँ सङ्कटकालसम्म पनि गएर जान सक्ने उहाँको नेचरदेखि उहाँले कार्यशैलीले त्यो कुरा चाहिँ इङ्गित गर्छ अब यसले राष्ट्रपतिमाथि पनि अब प्रश्न उठ्यो नि उठ्न त राष्ट्रपतिको त अब कुरै छैन नि राष्ट्रपति त उहाँले अब कार्यकाल पुरा गर्न पाउनुहुन्न उहाँलाई महाभियोग आइ नै हाल्छ राष्ट्रपतिलाई महाभियोग लाग्छ लगाउनै पर्छ होइन राष्ट्रपति त राष्ट्रको राष्ट्रपति हुँदै होइन उहाँ नेकपा बालुवाटार समूहको न राष्ट्रपति हो नेपाल राष्ट्रको राष्ट्रपति नै होइन यस्तो अवस्थामा किनभने केपी ओली आफू पनि जाने आफूले बनाएको राष्ट्रपति पनि जाने भनेको एक खाले सिद्धिने खेल भनौँ न यसलाई सहज रूपमा स्वीकार गर्न तयार होलान् भन्ने त तपाईँलाई लाग्दैन नि अहिले होइन मलाई एकदमै लाग्दैन उनी सहज ढङ्गले त लाग्दैन उनको यो अन्तिम सास प्रधानमन्त्रीकै कुर्सीमा बसेर फेर्ने उहाँको इच्छा छ जीवनको अन्तिम इच्छै त्यही छ त अब के लाग्छ उहाँले गर्ने त्यही हो फैसला अनुसार फैसला त सकारात्मक आयो तर यसको कार्यान्वयन यही ढङ्गले भएर शान्ति सुव्यवस्थै होला भन्ने चाहिँ अहिले भन्न सक्ने स्थिति छैन हो अब अन्तिममा यो सबैबाट हेर्नु त संसद पुनर्स्थापना हुन्छ संसद विघटन हुन्छ सरकार आउँछ जान्छ यो सबैले अब संसद पुनर्स्थापना हुन्छ त जनतालाई के हुन्छ यही निरङ्कुश व्यवस्था नै रहने हो अर्को फेरि प्याकेटमा आउने हो अब त जन खरिद बिक्री अब धेरै सांसदहरूको मूल्य वृद्धि भएको छ होइन अहिले शेयर बजार उहाँहरूको बढ्यो अहिले अनि मूल्य वृद्धि भइरहेछ संसद खरिद बिक्रीको व्यवस्था हामीले सुरुदेखि भनेका थियौँ नि संसद पुनर्स्थापना भए पनि नभए पनि संसदीय व्यवस्था रहन्जेलसम्म यही तपाईँको संसद खरिद बिक्री सांसद खरिद बिक्री गर्ने चुनावमा भएको चाहिँ खर्च असुल पर गर्ने अर्को चुनावको लागि बटुल्ने यही विकृत संसदीय व्यवस्थाको दुर्भाग्य नै नेपाली जनताले बिहोर्नु पर्ने हो त्यसकारण खेल त अझै धेरै देख्न बाँकी नै छ एउटा अध्याय हो अब यस्ता अध्याय कतिवटा आउने नि त्यो चाहिँ अब हामीले हेर्नुपर्छ जनताले रुन अझ एकदमै बाँकी छ जनतालाई रुवाउने फेरि अब अर्को चरण सुरु हुँदैछ यही न हो समाधान दिएको त होइन यो आदेश कुनै समाधान होइन यो सर्वोच्चबाट जे फैसला आएको छ कुनै समाधान होइन अहिलेको संविधान अनुसार चाहिँ आउनुपर्ने फैसला आयो अहिलेको संविधान अनुसार त एकदम फ्रम द भेरी इनर सेल्फ अफ हार्ट होइन आई डु रेस्पेक्ट यो अहिलेको फैसला जुन आएको छ कि यसले एउटा इट पेभ्ड अ पाथ फर द नेसन टुवर्ड्स अ भेरी इजी इन्भाइरोमेन्ट होइन यो राम्रो भयो तर यो संविधान अनुसार त सही फैसला आएको छ तर समाधान यो होइन समाधान चाहिँ संसदीय व्यवस्थाको अन्त्य नै हो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद